आदरणीय दर्शकवृन्द, आज हामी कोरोना महामारीले थलाथला भइरहेको अवस्थामा स्वास्थ्यको स्थितिको बारेमा र अहिलेको महामारीले परेको अप्ठ्यारोको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीमा एकजना प्रतिष्ठित अस्पतालका प्रमुख हुनुहुन्छ। अस्पताल सञ्चालन गरेर सेवा दिइरहनुभएका ग्रिन सिटी अस्पतालका अध्यक्ष समाजसेवी लोकबहादुर टन्डन, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अनि अहिले कोरोना महामारीको अवस्थालाई कसरी व्यवस्थापन गरिरहनु भएको छ? धन्यवाद। यी नेप्लिज अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म ग्रिन सिटी हस्पिटलको चेयरम्यानको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र विशेष गरेर अहिलेको अवस्थामा यो जुन चाहिँ कोरोनाको अवस्थाको विषयमा जुन टङ्कजीले चाहिँ भनिरहनु भएको छ, टङ्कजी, वास्तवमा चाहिँ यो कोरोना कोभिड-19 2077 चैत्र 11 गतिदेखि सञ्चालनमा आएर अहिले चाहिँ लकडाउनको स्थिति गएको वर्षदेखि नै भएको थियो। र यो 13 महिनाको पिरियडलाई हेर्ने हो भने यो अति नै भय भएको छ। यति चाहिँ खतरनाक छ कि पहिलो स्टेप आउँदा यति मान्छेलाई डर थिएन, तर अहिले दोस्रोमा धेरै मान्छेहरू, मलाई लाग्छ 30 देखि 40 वर्षभित्रका मान्छेहरूको सबभन्दा बढी मृत्यु भएको छ। त्यसले गर्दाखेरि यो कोरोनालाई चाहिँ हेर्ने दृष्टिकोण पहिलाको तुलनामा अहिले धेरै परिवर्तन छ, धेरै डर लाग्दछ। तपाईँले जस्तो अहिले हामी eNepliz.com-बाट लाइभ गरिरहेका छौँ र साथमा म टङ्क पन्त छु। तपाईँ एउटा अस्पताल सञ्चालन गरिरहनु भएको छ र प्रत्यक्ष रूपमा बिरामीहरूको अवस्था पनि हेर्नु भएको छ र अर्को साथै बेड नपाएको अवस्था पनि छ। पेटीमा बिरामीहरू छन्। एकातिर बेडको अभाव छ, अर्कोतिर अक्सिजनको अभाव छ। किन यस्तो भइरहेको छ? यो अब पहिले हाम्रो नेपाल सरकारले यस विषयमा पहिले चाहिँ बुझ्नुपर्ने थियो। जब पहिलो कोभिड आयो, त्यो पहिलो कोभिड आइरहेको बेलामा यसलाई चाहिँ अलिकति चाहिँ सरकारले चाहिँ अब दोस्रो पनि आउँछ है भनेर चाहिँ अलिकति अक्सिजनको विषयमा चाहिँ अलिकति सचेतना बढाइदिने, औषधिको विषयमा बढाइदिने, अनि स्टाफहरूका विषयमै कुराकानी गरौँ। स्टाफहरू नपाउने अवस्था भइरहेको बेलामा स्टाफहरूलाई कसरी चाहिँ मोटिभेसन गरेर चाहिँ उनीहरूलाई काम गराउने भन्ने विषयमा सरकारले सोच्नु पर्ने सबै कुराहरू थियो। अहिले बाटोमा हिँडिरहेर हस्पिटलभित्र पस्दा बेड नपाउनु, अक्सिजन नपाउनु, अनि बाटोमा चाहिँ अहिले चाहिँ भनौँ न कम्पाउन्डभित्र मान्छे बसेर सलाइनी लगाएर बसिरहेको अवस्था छ। यस्तो अवस्थामा कमसेकम चाहिँ व्यवस्थापन गर्दाखेरि सरकारले पहिलेबाट चाहिँ यसलाई सोचेर बुझेर गर्नुपर्ने। अब हामी हस्पिटल व्यवसायीहरूले त यसलाई वास्तवमा भन्यो भनेदेखि यति दुःखको साथमा अहिले चाहिँ सञ्चालनमा ल्याइएका हस्पिटलहरूलाई हामीले चाहिँ एकदम राम्रो तरिकाबाट चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ मेहनत गऱ्यौँ। तर मेहनत गर्दाखेरि पनि मेहनत गरेको चाहिँ यहाँ चाहिँ अहिले देखिएको अवस्था छैन। किनभने बिमारीहरू आउँछन्, 100 जनामा 90 जना मान्छे चाहिँ कोभिड भएर देखिएका मान्छे आउँछन् र 10 जना नन कोभिड मान्छेहरू आइरहेका छन्। यस्तो स्थितिमा अहिले बेड नपाउनु, अक्सिजन नपाउनु, औषधि नपाउनु, होइन, स्टाफहरूले चाहिँ बिमारीहरूलाई हेरेर नभ्याउनु, त्यस्तो किसिमको अवस्था छ। त्यसले गर्दाखेरि यो अवस्थालाई चाहिँ हामीले अलिकति चाहिँ पुनर्विचार गरेर आउने दिनहरूमा सोच्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। जस्तो यस्तो अहिले अक्सिजनको अभाव हुनु, एकातिर बेडको अभाव हुनु, यसले त बिरामीहरू त अक्सिजन नपाएर मर्ने भयो नि। 100% यसमा चाहिँ दुई मात्रै छैन। अहिलेको अवस्था हेर्नुहुन्छ भन्ने हो भने आज मलाई लाग्छ 12-15 दिनभित्रको पिरियडभित्र धेरै मान्छेहरू चाहिँ अक्सिजन नपाएर चाहिँ मरेको अवस्था छ। तर प्राइभेट सेक्टरका हस्पिटलहरूले यसलाई कसरी चाहिँ लिइरहेका छन् भन्दा, हे भगवान्, अब कतिवटा सिलिन्डर छ, अब 10 वटा छ, 20 वटा छ, अब कतिलाई पुग्छ, 1 घन्टा 1.5 घन्टा मिनेट गनेर चाहिँ काम गर्नुपर्ने बेला आइरहेको छ। यस्तो तनाव छ कि अब यसमा चाहिँ सायद मलाई लाग्छ तपाईँ eNepliz.com हेरेर जो बस्नु भएको छ उहाँलाई चाहिँ म के अनुरोध गर्दछु भने, विशेष गरेर हाम्रो टङ्क पन्ध्रजीले यसको भागीदार हुनुहुन्छ। उहाँलाई आफ्नै परिवारभित्रको मान्छे
कोभिडमा चाहिँ ग्रस्त हुँदा उहाँले आफैले भएको कुरा छ, ओहो साँच्चै नै हस्पिटललाई त साह्रै गाह्रो रहेछ भन्ने खालको कुरा तपाईँबाट पनि आएका थिए। त्यस भएको हुनाले मेरो भनाइ के हो भनेदेखि अब यस्तै किसिमबाट चाहिँ हामीले चाहिँ काम गर्ने हो अथवा यही किसिमबाट चाहिँ औषधि उपचारहरू चाहिँ नपाउने हो अथवा अक्सिजन नपाउने हो भने मान्छेले मृत्युवरण गर्ने बाहेक अर्को विकल्प छैन। हस्पिटलमा साह्रै ठुलो समस्या चाहिँ आइरहेको छ टङ्कजी। के यो राज्यको कमजोरीको कारण यस्तो भएको कि अस्पतालहरूले व्यवस्थापन गर्न नसकेर हो कि के हो? अब यस्तो छ, अब नेपाल सरकारले पनि अहिले मात्रै जतिखेर जे चाहियो त्यतिखेर त्यही खालको निर्णय गर्ने खालको चाहिँ मन्त्री परिषद अथवा चाहिँ कार्यालयहरू भएका कारणले, मन्त्रालय भएका कारणले अलिकति चाहिँ दुःख हामीले पनि भोग्नु परेको छ। हिजो 100 बेडको हस्पिटल बनाउँदा हस्पिटलले आफ्नै अक्सिजन प्लान्ट हुनुपर्छ भन्ने खालको निर्देशिका दिएको भए सायद हस्पिटलहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्थ्यो होला नि। तर त्यो खालको व्यवस्थापन हिजो पनि सरकारले गरेन र अहिले अप्ठ्यारो परेपछि अबको 15 दिनभित्रमा हस्पिटल चाहिँ बनाउनु के अरे हस्पिटलको चाहिँ 100 बेडभन्दा माथिका हस्पिटलहरूले अक्सिजनको व्यवस्थापन आफै गर्नुपर्ने भनेर चाहिँ निर्णय गरिदिनु भएको छ। यो पनि कहीँ चाहिँ तरिका हुन्छ, कागजको घर हो जो कि अक्सिजन 15 दिनमा तयार होस्। त्यस भएको हुनाले माथिबाट चाहिँ खोला बगाइदिने तल साफ गर भनेर हुन्छ, त्यो त सम्भव छैन नि त। साफ गर्ने ठाउँमा त माथिबाट पानी बगाइदिनु भएन नि, पानी बगाइदिँदाखेरि त तल साफ गर्न सकिँदैन। त्यस्तै चाहिँ अहिले हामीले चाहिँ भनेको बेलामा सरकारले चाहिँ भनेका कामहरू जनताले नमान्ने, सरकारको कानुनलाई चाहिँ उल्लङ्घन गर्ने कसले गर्छ? यदि चाहिँ सही किसिमका निर्देशन आउँछन्, सही किसिमका निर्णयहरू आउँछन् भने जसले पनि काम गर्न तयार छ। तर यहाँ जतिखेर जे चाहियो त्यतिखेर माइनेट गर्ने, जतिखेर जे चाहियो त्यतिखेर निर्णय गर्ने अनि त्यसलाई इम्प्लिमेन्ट गर भनेर समाजमा पठाइदिने कसरी सम्भव हुन्छ टङ्क सर? त्यसो भएको हुनाले मेरो के अनुरोध हो भने कुनै पनि काम गर्नुभन्दा पहिले अलिकति सोचेर बुझेर त्यसलाई कति टाइम लाग्छ भन्ने खालको सन्देश जनतालाई दिनुपर्छ। यो बेलामा जतासुकै बन्द छन्, जहाँबाट सामान आउने हो त्यो ठाउँ देश बन्द छ, नेपालमा पोर्ट केही पनि हुँदैन होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति बुद्धिमत्तापूर्वक साथमा अगाडि बढियो भने पक्कै पनि परिवर्तन हुन्छ। हामीले नै गर्ने हो, गरेरै हुने। जस्तो अहिले नेपाल सरकारले 15 दिनभित्र अक्सिजन प्लान्ट आफै निर्माण गर भनेर अस्पतालहरूलाई भनेको छ। तपाईँले त्यो सम्भव छैन भन्नुभएको छ, किन सम्भव छैन? यस्तो छ, कागजको घर हो टङ्काजी, मैले अघि नै भनिसकेँ नि, कागजको घर हो। 15 दिनमा अक्सिजन प्लान्ट बन्न सक्छ। त्यसको लागि चाहिँ हामीसँग के छ? हामीसँग त्यो उद्योग बनाउने उद्योगहरू, हामीसँग त्यो प्लान्ट बनाउने उद्योगहरू हामीसँग छैन नेपालमा। त्यसलाई चाहिँ विदेशबाट चाइना अथवा इन्डियाबाट चाहिँ हामी आश्रित हुनुपर्छ होइन, युरोपियन कन्ट्रीबाट आश्रित हुनुपर्छ। नेपालमा के छ त्यो खालको चाहिँ प्रोडक्ट जुन प्रोडक्ट लिएर हामी तुरुन्तै फिट गरौँ भनेर अनि अक्सिजन उत्पादन गरौँ भनेर? इम्पोसिबल हुन सक्दैन। बरु त्योभन्दा चाँडो ट्याङ्की सिस्टमबाट लिक्विडबाट अक्सिजन बनाउने सिस्टम हुनु चाहिँ उपयुक्त हुन्छ। त्यो पनि इन्डियाबाट आउनुपर्ने हुन्छ। त्यो ट्याङ्की लिएर लिक्विड सिस्टम बनाउनको लागि हामीले आजभन्दा 6 महिना अगाडि एग्रिमेन्ट पनि गरिसकेका थियौँ। जुन कम्पनीसँग एग्रिमेन्ट गरेका थियौँ त्यो कम्पनीले अहिलेसम्म हामीलाई चाहिँ ट्याङ्की नल्याइदिएका कारण लिक्विड आएको छ, ट्याङ्की छैन। यदि त्यो लिक्विड आइदिएर ट्याङ्की आइदिएर लिक्विड राख्ने ट्याङ्कर, हजुर त्यो ट्याङ्कर यदि यहाँ ट्याङ्की भइदिएको भए हामीले चाहिँ 1000 सिलिन्डर बराबर हामीले चाहिँ कमसेकम 5 दिन त हाम्रो बिमारीहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ आनन्दसँग चाहिँ सास फेराउने थियौँ होला नि। आज हस्पिटलभित्र बेड छ तर बिमारीलाई चाहिँ अक्सिजन छैन भन्नुपर्ने बाध्य भएको छ। यस्तो स्थितिमा हामी चाहिँ छौँ अहिले। अब हस्पिटलभित्र अहिले सीमित हस्पिटल हो। अब हामी चाहिँ करिब 100 बेडको हस्पिटल, हामीसँग नन कोभिडमा 13 बेड आइसियु छ, कोभिडमा चाहिँ 14 बेड आइसियु छ, अनि त्यस पछाडि त्यसमा स्टेप डाउन छ, होल्डिङ छ, गर्दाखेरि हामीसँग कोभिडका मात्रै बिमारीहरू 57-58 जना अहिले भर्ना हुनुहुन्छ। एकजना बिमारीलाई 2 जनाका दरले पनि 2टा सिलिन्डरका दरले लाग्यो भने नि 57 जना लगभग 118 16-17वटा सिलिन्डर त कोभिडका लागि मात्रै चाहिन्छ। अनि त्यसमा चाहिँ कोही थोरै खाने हुनुहुन्छ अक्सिजन, कोही 15 लिटरदेखि 60 लिटरसम्म अक्सिजन चाहिँ सेवन गर्ने हुनुहुन्छ। त्यो सेवन त उहाँले चाहेर गरे होइन नि त, शरीरले जति माग्यो त्यति दिनुपर्छ अक्सिजन भनेको कुरा। पृथ्वीमा भगवानले अक्सिजन जस्तो चिजलाई वर्षभरि उसको लाइफभरि किनेर खान पऱ्यो भने 60 लाखको किनेर खानुपर्छ। जुन प्राकृतिकले फ्रीमा खा भनेर
हामीलाई चाहिँ अक्सिजन दिने र हामीले दिएको कार्बन डाइअक्साइड रुख बिरुवाहरूले चाहिँ लिएर फेरि त्यही बिरुवाहरूले फेरि अक्सिजन दिएर यो प्राकृतिक चलेको हो नि। तर खै त यहाँ त्यो किसिमको व्यवस्था भएको, त्यो व्यवस्था नहुनका कारणले आज हामीले चाहिँ एउटा व्यक्तिले 60 लाख रुपियाँ वर्षको आफ्नो जीवनभरि किनेर यदि खानुपर्छ अक्सिजन भने उसले मैले किनेर खान्छु मलाई बाँचन ल्याऊ भन्दा पनि किनेर खान पाउने अहिले चाहिँ व्यवस्था सरकारबाट भएको छैन। यस्तो किसिमको व्यवस्था सरकारले यदि ल अहिले 70% हेल्थ सेक्टरको जिम्मा प्राइभेट सेक्टरका हस्पिटलहरूले लिएका छन्। सरकारले कमसेकम 2000-3000 सिलिन्डर उत्पादन गर्ने एउटा उद्योग राखिदिएर चाहिँ सबै हस्पिटलहरूलाई चाहिँ सिलिन्डर बेचे पनि त त्यसबाट पनि त आम्दानी हुन्छ नि त सरकारलाई। जब व्यक्तिले चाहिँ गर्न सक्छ सरकारले गर्न सक्दैन। त्यसो भएको हुनाले सरकारलाई मेरो के अनुरोध हो भने नेपाल पुलिसलाई, नेपाल आर्मीलाई, सशस्त्रलाई व्यापार गर भनेर के अरे पेट्रोल पम्पहरू खोल्न दिने, विभिन्न किसिमका बिजनेसहरू गर्न दिने। बिजनेस गर्न दिने थियो भने त यस्तो क्रिटिकल सब्जेक्टमा बिजनेस गर्न दिनुपर्छ नि त। जब राज्यलाई चाहिएको बेलामा जतिखेर पनि अक्सिजन दिन सक्ने। अक्सिजन भनेको त प्राणवायु हो। प्राण नभइकन, वायु नभइकन प्राण चाहिँ बाँच्न सक्दैन। त्यो खालको कन्सेप्ट सोचेको खै सरकारले सोच्नुपर्ने कुरा थियो यो। आदरणीय दर्शकवृन्द, संसारभरिबाट हेरिनुभएका सबै दर्शकहरू महानुभाव, नेपालको स्वास्थ्य अवस्थाको बारेमा कुरा गरिरहेका छौँ। खास गरी कोरोना महामारीपछि नेपालको स्वास्थ्य अवस्था एकदमै जटिल हुँदै गइरहेको छ र जनसङ्ख्याको हिसाबले भन्नुपर्दा अहिले महामारीको सङ्कट सबैभन्दा बिहोर्नेमा नेपाल 1 नम्बरमा परेको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाललाई आपतकालीन सहयोग गर्ने भनेर भनिरहेको छ। तर यहाँ कोरोना लागेका बिरामीहरू छटपटाइरहेका छन्। अक्सिजनको अभाव छ, बेडको अभाव छ। निजी अस्पतालहरूले आफ्नो ठाउँमा भूमिका निर्वाह गरेका छन्, सरकारी अस्पतालले आफ्नो ठाउँमा भूमिका निर्वाह गरेका छन्। चिकित्सकहरू र नर्सहरू, स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरू रात दिन नभनेर स्वास्थ्यको आफ्नो ख्याल पनि नगरिकन काम गरिरहेका छन्। तर पनि अवस्था जटिल हुँदै गइरहेको छ। यो अवस्थामा तपाईँ एउटा अस्पताल सञ्चालक हुनुहुन्छ। अस्पताल सञ्चालन गर्दा वास्तवमा अप्ठ्यारो के भइरहेको छ अहिलेको अवस्थामा संक्षेपमा? होइन, अप्ठ्यारो त के भएको छ भन्ने कुरा सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै हामी हस्पिटल व्यवसायहरू अहिलेको अवस्थामा नेपालमा करिब 350वटा प्राइभेट सेक्टरका हस्पिटलहरू छन्, जसको प्रतिनिधित्व यदि सरकारसँग गर्ने हो भने 70% भन्दा बढी प्राइभेट सेक्टरका व्यक्तिहरूले हस्पिटललाई चाहिँ नेपालको चाहिँ इज्जत राखेका छन्। 30% मात्रै सरकारको आफ्ना हस्पिटलहरू छ। त्यही पनि हामीले तिरेको ट्याक्सबाट, जनताले तिरेको ट्याक्सबाट त्यो हस्पिटलहरू खोलिएका हुन् र त्यहाँनिर प्राइभेट सेक्टरबाट भन्दा सस्तो सेवामा पर्छ। कारण के त भन्दा त्यो त सरकारको सम्पत्ति भयो, हामीले तिरेको ट्याक्सबाट खोलिएका हस्पिटलहरू भए। त्यो हस्पिटलहरूले त अझै गर्नुपर्ने कुरा के हो भन्दाखेरि फ्रीमा औषधि उपचार, शिक्षा, स्वास्थ्य जस्ता चिजहरू हुनुपर्छ भन्ने कुरामा मेरो विमति होइन, गर्नै पर्छ। तर सरकारले यहाँ चाहिँ त्यो किसिमको गरेको देखिँदैन। अहिले मलाई लाग्छ विश्वमा कोभिडलाई सबै राष्ट्रहरूले सरकारको सम्पत्ति खर्च गरेर के अरे व्यक्तिहरूलाई चाहिँ औषधि उपचार गरेका छन्। नेपाल त्यो मात्रै एउटा राष्ट्र हो जहाँ आफ्नो पैसा खर्च गरेर कोभिडको औषधिहरू उपचारहरू गर्नुपर्ने हुन्छ। यहाँ एउटा रेमडेसिभिरको डोज नेपाल सरकारले रेट राखिदिएको छ 4900 लगभग 5000 जतिको रेट नेपाल सरकारले राखिदिएको छ। हामीले सिलिन्डरहरूका कुराहरू गरौँ, औषधिहरूका कुरा गरौँ, हस्पिटलका बेडका कुराहरू गरौँ। अब प्राइभेट सेक्टरमा पनि नेपाल सरकारले 15,000मा 50% नबढ्ने गरिकन भनेर भनेको छ। त्यो चाहिँ हामीलाई निर्देशनै गरिसकेको अवस्था हो। त्यो अवस्थाबाट हामीले त्यो गर्दाखेरि पनि नेपाल सरकारले भन्यो भन्दा पनि कम गराएर यो ग्रिन सिटी हस्पिटललाई मैले चाहिँ सञ्चालनमा ल्याएको छु। र अर्को कुरा टङ्कजी तपाईँले चाहिँ अघि सोधि पनि सक्नुभएको छ, यस्तो अवस्थामा हस्पिटलहरूलाई सञ्चालन गर्न तपाईँलाई कति बाधा छ भनेर सोध्नु भएको थियो। बाधा कति छ भन्ने कुरा तपाईँहरूले पनि बुझ्नु जरुरी छ। बाहिरबाट देख्नु भएको छ, अक्सिजन नहुँदा म यति तडपिएँ कि म सायद मैले गएका आँसु बगाइनँ होला। मेरो आफ्नो मनको आत्माका आँसुहरू बगे, जहाँ मैले रोएर हिँडेँ, अक्सिजन फ्याक्ट्रीमा गएर रोएँ। कहीँ गएर चाहिँ अक्सिजन नपाउँदाखेरि मान्छेहरू मर्ने भएखेरि अब यो मान्छे मऱ्यो भने के हुने होला। मैले सरकारलाई अनुरोध गरेँ,
स्वास्थ्य सचिवज्यूलाई अनुरोध गरेँ, जसरी हुन्छ प्राइभेट सेक्टरमा भएका बिमारीहरूलाई सरकारको लेभलको हस्पिटलमा लैदिनुहोस्, त्यहाँ लगेर अक्सिजन फेराइदिनुहोस्, उनीहरूको बाँच्न पाउने अधिकारलाई हनन नगरिदिनुहोस्। प्राइभेटमा बिमारी राख्नु जरुरत छैन, कमसेकम उनीहरू बाँच्न पाउने अधिकार छ, यति गरिदिनुहोस् भन्नु भने कतैबाट केही उपाय लागेन। मुस्किलले हस्पिटललाई अहिलेसम्म जनता नै यहाँ बचाइएको छ। दुःख र कष्टको कुरा गर्ने हो भने यति जीवनमा पहिलोचोटि होला मैले दुःख गरेको, यति धेरै दुःख लाइफमा मैले यति धेरै दुःख गरेको थिइनँ जुन दुःख यो हस्पिटल खोलेर अहिले यो 15 दिन पिरियडमा मैले गरेको छु। यो त सेवा पनि भनिन्छ नि होइन र? यसलाई त्यही सेवा नै भनेर दुःख गरे हो। यदि यसमा अब तपाईँ आफै बुझ्नु भएको छ, हस्पिटल भनेको कोभिडको मुहान हो। पानीको मूलबाट पानी निक्ले जस्तै हस्पिटलको बेडबाट, हस्पिटलको कम्पाउन्डभित्रबाट कोभिडका बिमारीहरू निक्लने हुन्। यसैबाट छानेर कोभिड नन कोभिड हामीले छुट्याउने हो। त्यस्तो ठाउँमा पनि मैले कोभिडका बिमारीहरूसँग कुनै पनि दिन सायद म कोभिडका बिमारीहरूसँग बसेर सँगै नहिँडेको, उनीहरूसँग बसेर चिया नखाएको सायद दिन पनि छैन होला। कोभिड रुममा म नगएको दिन पनि छैन होला। म प्रत्येक दिन कोभिड रुममा गएर चाहिँ बिमारीहरूलाई टाढाबाट के छ तपाईँहरूलाई भनेर सोध्ने गर्छु होइन। कति मान्छेहरूलाई चाहिँ खुसी बनाएर पठाएको छु भने कति मान्छेहरूलाई दुःखी बनाएर पठाउँदा पनि उहाँहरू भित्रबाट खुसी हुनुभएको छ। यति सेवा सायद हामीले अन्त गएको भए पाउने थिएनौँ होला भन्ने खालका सन्देशहरू पनि दुःखी हुँदा पनि उहाँले भनेर जानुभएको छ। तर मलाई यो हस्पिटलमा आएर मान्छे बाँचेर जाँदा जति उहाँको परिवारलाई खुसी हुन्छ त्योभन्दा बढी खुसी मलाई पनि हुने गरेको छ। त्यसले गर्दाखेरि दुःखको कुरा त सीमा नै छैन। जस्तो यो महामारीमा अब राज्यले समयमा भूमिका निर्वाह गरेन, राज्यले अक्सिजन प्लान्टको लागि समयमा निर्णय गरेन भन्ने कुरा त यहाँले गर्नुभयो। तर अस्पतालहरूको पनि त भूमिका हुँदो हो नि, राज्यलाई मात्र दोष दिएर हुन्छ र? त्यो कुरा पनि तपाईँले ठिकै कुरा गर्नुभएको। यस विषयमा चाहिँ पहिले अब सरकार भनेको बाउ हो। बाउआमा अथवा परिवारभित्रका परिवारहरूले आफ्नो चाहिँ बालबच्चाहरूलाई चाहिँ यो किसिमको गर है बाबु भनेर चाहिँ भन्यो भने सायद मलाई लाग्छ बालबच्चाहरूले त्यो कुरालाई अनुशासनमा अथवा आफ्नो व्यवहारमा ल्याउन सक्छन्। तर बाउआमाले त्यतिखेर त्यो भनेनन् पनि होला। हस्पिटलकोमा अक्सिजन पिएससी सिस्टम चाहिँ राखेको भए पनि हुन्थ्यो, हस्पिटलमा लिक्विड सिस्टम राखेको भए पनि हुन्थ्यो, अथवा यो पेन्डेमिक सिस्टममा यति धेरै अक्सिजन चाहिन्छ भन्ने कुराहरू पहिलो अनुभव पनि होला। जसरी 2072 सालमा भुइँचालो गयो, भूकम्प जाँदा त्यो भूकम्पको पीडा त तपाईँ हामीले बुझेका थिएनौँ नि। जब भूकम्प गयो बुझ्यौँ। अहिले यो पेन्डेमिक पनि कोभिड-19 पनि त्यही भुइँचालो भूकम्प जस्तै हो जस्तो मलाई लागिरहेको छ। यति धेरै अक्सिजन चाहिन्छ, यस्तो खपत हुन्छ, यसरी चाहिँ अक्सिजन धेरै खपत भयो भने पाइन्न भन्ने खालको सन्देश सायद चाहिँ यहाँ परेन कि होला। तर पहिलो पेन्डेमिक अथवा पहिलो चाहिँ कोभिड 2076 चैत्र 11 गते पछाडि आएका कोभिडभन्दा अहिलेको कोभिडले अक्सिजन बढी खाइयो। त्यतिखेर हामीलाई अक्सिजन नपुगेको थिएन, आनन्द थियो। तर यस्तो भूकम्प भन्दा पनि 3 भूकम्प त अहिलेको यो कोभिडको दोस्रो लहरले चाहिँ बनाइदियो। अक्सिजनको अभाव मेन्ने भयो एकदम 100%। त्यस भएको हुनाले अब हामीले चाहिँ अब सोचेका छौँ, अब हस्पिटलमा यदि बचाउने हो, अब दोस्रो लहर त अब करिब अब बिस्तारै माइनस हुँदैछ। अब तेस्रो लहर, चौथो लहर, पाँचौँ लहर भन्ने खालका कुराहरू यहाँ आइरहेका छन्। योभन्दा बढी भइदियो भने त अक्सिजन चाहिन्छ। हामी अब तुरुन्तै हामीले अक्सिजनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कस्तो खालको उद्योग राख्ने, त्यो विषयमा हामीले चाहिँ अनुभव गरिरहेको छौँ। तपाईँको अक्सिजनको अभावमा अक्सिजन नपाएर जसरी मान्छे दिनदिनै मरिरहेका छन् नि, यो अवस्था तपाईँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको हुनाले र निजी अस्पतालहरूसँग पनि बैठक भइरहेको हुन्छ, राज्यसँग पनि छलफल भइरहेको हुन्छ, दिनदिनै जस्तो छलफल बैठकहरू पनि भइरहेको हुन्छन्। यही अवस्था भयो भने त मान्छे मर्नेको सङ्ख्या त निकै भयावह होला जस्तो छ नि। सर एकदम यो सान्दर्भिक प्रश्न यहाँले राखिदिनु भयो। वास्तवमा चाहिँ हो पनि। र अहिले तपाईँ र मैले मात्र यो कुरालाई बुझेका होइनौँ, विश्वले बुझिरहेको छ कि अक्सिजन नेपालमा छैन। अक्सिजनका कारण मानिसहरूले अब मृत्युवरण गर्नुपर्छ भन्ने खालका कुराहरू सबैले बुझिराखेका छन्। र यसमा अझै अर्को एउटा कुरा मलाई के भन्न मन लाग्यो भने तपाईँ हामी मानव प्राणी हौँ। 4 दिन भात नखाँदा पनि बाँच्न सकिन्छ, 24 घन्टा पानी नपिउँदा पनि बाँच्न सकिन्छ। तर अक्सिजन जस्तो चिज तपाईँ 40 सेकेन्ड मात्रै
लिन सक्नु भएन अथवा चाहिँ कार्बन डाइअक्साइड बाहिर फ्याँक्न सक्नु भएन भने हामी मानव हौँ, मृत्युवरण गर्नुपर्ने बाध्य हुनसक्छ। यस्तो चिजलाई अनि हामीले पछि गरौँला, फेरि गरौँला, भोलि गरौँला भनेर सोचेर गर्ने बेला हो र। यतिखेर त इमिडिएटली अहिले भर्खरै मसँग ग्रिन सिटी हस्पिटलभित्र 40वटा सिलिन्डरभन्दा तल जान लाग्यो भने मेरो मुटु काम्न सुरु हुन्छ। 40वटा सिलिन्डरले जम्मा चाहिँ तपाईँको 4 घन्टा थेम्छ। 4 घन्टा पछाडि के गर्ने होला हे भगवान् भनेर प्रार्थना गर्नुपर्ने बेला आइरहेको छ। दिनमा 1 घन्टामा 12वटा सिलिन्डर ग्रिन सिटीमा चाहिँ कोभिड र नन कोभिडलाई गरेर खर्च हुन्छ। यहाँ मैले देखेको छु अक्सिजन लिएर हामीले गोदाम गर्ने होइन। अक्सिजन भनेको एउटा हावा हो, अक्सिजन लिएर कार्बन डाइअक्साइड बनाउने हो। त्यस्तो खालको अक्सिजनलाई यहाँ हस्पिटलहरूले चाहिँ बढी सिलिन्डरहरू ल्याए अथवा चाहिँ अक्सिजनहरू ल्याए भन्ने खालको जुन कुराहरू छ त्यो चाहिँ मलाई लाग्छ त्यो एकदम गलत कुरा हो। आवश्यकताभन्दा बढी कुनै पनि हस्पिटलले चाहिँ सिलिन्डर ल्याएर डम्पिङ गरेको छैन र कुनै हस्पिटलले सिलिन्डर बेचेर नाफा कमाउने काम पनि यतिखेर गरेको छ। तपाईँको दैनिक यो अस्पतालमा कोभिडका कारण मृत्यु हुने सङ्ख्या सरदर कति छ? दैनिक चाहिँ दिनमा 1 जना 2 जनाको चाहिँ रेसियोमा चाहिँ मृत्यु भइरहेको छ जस्तो मलाई लाग्छ। अहिलेसम्म मलाई लाग्छ कोभिड अहिले दोस्रो लहरको चाहिँ भइसकेपछि करिब 13वटा चाहिँ डेथ बडी हाम्रो हस्पिटलबाट गयो तपाईँकोबाट। हजुर। अनि अब अन्तिममा अस्पताल, स्वास्थ्य, शिक्षा नभई नहुने कुरा पनि हो, तर निजी अस्पतालहरूले सेवा गरेको पनि भन्ने गरेका छन् एकातिर। अर्कोतिर यो महामारी छ नि, महामारीको बहानामा एकदमै आवश्यकभन्दा दोब्बर तेब्बर बेडमा शुल्क लिएको भन्ने सूचीहरू सहित मिडियाहरूमा आइरहेका छन्। यसमा चाहिँ तपाईँले जुन कुरा राख्नुभएको छ त्यो जस्तो तपाईँले सुन्नुभएको छ मैले पनि त्यो सुनेको छु होइन। तर यो एउटा कुरा के हुन्छ भन्दा मौकामा चौका हान्ने काम चाहिँ कसैले गर्न हुन्न। यो मानवीय सेवामा, सेवा नै धर्म हो भन्ने उद्देश्यमा चाहिँ यदि अगाडि बढिएन भने हामीले गरेको कामको मूल्याङ्कन गर्ने र हेर्ने मान्छे पनि अन्त छन् भनेर बुझ्न जरुरी छ। तपाईँ ई-नेप्लिज अनलाइनबाट जुन चाहिँ एउटा मलाई यो किसिमको प्रश्न सोध्नु भएको छ, अहिले प्राइभेट सेक्टरका हस्पिटलहरूले जुन पैसाहरू चाहिँ लिइरहेका छन्, बढी ठगिरहेका छन् भन्ने खालको जुन सन्देश तपाईँले दिन खोज्नुभएको छ त्यो चाहिँ अनुगमन गर्नुपर्छ। यसमा पनि नेपाल सरकार छ, नेपाल सरकारको चाहिँ एउटा स्वास्थ्य मन्त्रालय छ, स्वास्थ्य मन्त्रालयभित्र एउटा कार्यकारिणी छ, कार्यकारिणीभित्र अनुगमन गर्नुपर्छ। कुन हस्पिटलले कति पैसा लिएको छ त्यसको लेखाजोखा गर्नुपर्छ। यदि पैसा बढी लिएको छ भने त्यस्ता हस्पिटललाई कारवाहीको दायराभित्र हाल्नुपर्छ। त्यस्तो किसिमको मौकामा चौका हान्ने काम र यस्तो मौकामा ठग्ने काम, विभिन्न किसिमको काम चाहिँ गर्न यो मानवीय विरोधी काम हो। यस्ता कामको म पनि घोर भर्सना गर्छु। त्यसो भएको हुनाले यस्ता काम गर्न पनि हुँदैन। तपाईँ पत्रकार भएर जुन किसिमको प्रश्न राख्नु भएको छ र जहाँ बसेर यहाँहरूले सुनिरहनु भएको छ, यहाँलाई मेरो विनम्र अनुरोध के हो भने हामीले भात खाएर भातको डकार लाग्छ, सम्पत्तिको डकार आजसम्म कसैलाई लागेको पनि छैन र लाग्दा पनि लाग्दैन। त्यसो भएको हुनाले पैसाभन्दा पनि सबभन्दा ठुलो एक कदम माथि आफ्नो मनलाई राख्नुहोस् र मनलाई चाहिँ उच्च राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि देशको परिवर्तन गर्न सकिन्छ र मायामा माया जोड्न सकिन्छ। यही नै मेरो भनाइ। हजुर, अन्तिममा यो कोभिड महामारीको चपेटामा अहिले उच्च स्थानमा नेपाल छ र नेपालीहरू त्राई छ। नेपालीहरूमा सबभन्दा बढी डर भनेको बेड नपाएर मरिने हो कि बाइचान्स कोरोना लाग्यो भने भन्ने छ। सामान्य रुवा लाग्यो भने पनि, टाउको दुखो भने पनि मान्छेलाई डर हुन थालेको छ। यो त्राई छ। यस्तो अवस्थामा हाम्रो ई-नेप्लिज मार्फत संसारबाट हेरिरहनुभएका आदरणीय दर्शकहरू समक्ष अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ? मैले जहाँबाट जसले हेर्नुभएको छ मलाई यहाँहरूलाई चाहिँ विनम्र अनुरोध, यदि चाहिँ यो कोभिड-19 पछाडि जसले चाहिँ कोभिडसिल्ड अथवा चाहिँ इन्जेक्सनहरू चाहिँ लगाइसक्नु भएको छ उहाँहरू चाहिँ अहिलेकै अवस्थामा डक्टरहरूको सल्लाह अनुसार भन्ने हो भने 90% इन्जेक्सन लागेको मान्छेहरूको सुरक्षित छ र अहिले
युरोपियन कन्ट्री र अमेरिका लन्डनतिर त मास्क नै लाउनु पर्दैन भन्ने खालको सन्देशहरू पनि आइसकेको छ। हाम्रोमा त्यो खालको सन्देश अहिलेसम्म आइसकेको अवस्था छैन। हामी चाहिँ सुरक्षित भएर चाहिँ हिँड्नु चाहिँ पर्छ। तर कोभिड नलाग्दासम्म त लागेन नै, लागि नै हाल्यो भने यसले ज्यान जान्छ है भन्ने खालको कुराहरूमा यहाँहरू चाहिँ बुझ्नु जरुरी छ। यो भयानक चाहिँ डेन्जर खालको रोग रहेछ भन्ने कुरा यो दोस्रो लहरले चाहिँ देखाएको छ। पहिलोमा मलाई डर लागेको थिएन। दोस्रोमा मेरै छिमेकी, मेरै साथी, सँगै मसँग हिँडेको मान्छे, हिँडेर ग्रिन सिटीमा आएको मान्छे, उहाँले 1-2 दिन ग्रिन सिटीमा ट्रिटमेन्ट लिनुभयो र केही दिन 2 दिन पछाडि उहाँले चाहिँ काठमाडौँको ठुलो हस्पिटलमा चाहिँ जान्छु भन्नुभयो, जानुभयो। तर 12 दिन पछाडि उहाँले मृत्युवरण गर्नुभयो। भनेपछि यो रोगले सानो र ठुलो धनी भन्दो रहेनछ। त्यसो भएको हुनाले मैले अहिले देखेको छु अहिलेको अवस्थामा पुरानो पहिला चाहिँ के थियो भन्दा एज भएका मान्छे, सुगर, प्रेसर जो चाहिँ रेगुलर औषधि खान्छन् त्यस्ता मान्छेहरूलाई चाहिँ खतरा छ भन्ने खालको कुरा थियो भने अहिले एकदम एज 30 देखि 40 भित्रका मान्छेहरूलाई चाहिँ बढी चाहिँ यसले नोक्सान गरेको हुनाले घरभन्दा बाहिर आवश्यक काम परेन भने घरमै चाहिँ सुरक्षित भएर लकडाउनको चाहिँ नियमलाई पालन गरेर चाहिँ बस्नु होला। बाहिर निक्लिने काम नगरिदिनुहोस् र धेरै भिडभाडमा नगइदिनुहोस् र सुरक्षित तरिकाले चाहिँ आफै बस्नुहोस्। सेनिटाइजर लगाउनुहोस्। मास्क चाहिँ सक्नुहुन्छ भने 2 मास्क लगाएर हिँड्नुहोस्। मास्क पनि कोभिडको लागि 90% सुरक्षित छ। यो कुरा पहिला मैले के हो यो भन्ने गर्थेँ, तर अहिले आएर मैले चाहिँ कोभिडमा 90% चाहिँ मास्कबाट पनि चाहिँ सुरक्षित हुन सकिन्छ भन्ने कुरा मैले बुझेको छु। त्यसो भने सम्पूर्ण महानुभावहरूलाई सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र यो रोगसँग लड्नको लागि तपाईँसँग पावर पुग्दैन। यो नलागोस्, लाग्यो भने यो खतरा छ। त्यसो भएको हुनाले घरहरू बाहिर ननिक्लिनुहोस्। म यही नै उहाँहरूलाई भन्न चाहन्छु। हजुर, आदरणीय दर्शक महानुभावहरू, आज हामीले eNepaliz.com मार्फत अहिलेको नेपालको स्वास्थ्य अवस्था कसरी चलिरहेको छ, कोरोना महामारीले आम नेपालीहरूलाई कस्तो प्रभाव पारिरहेको छ, अस्पतालहरूले कस्तो भूमिका निर्वाह गरिरहेका छन् र अस्पतालहरूलाई समस्या के छ र अक्सिजनको अभाव र बेडको अभावले गर्दाखेरि त्यसलाई कसरी व्यवस्थापन गरिएको छ जस्ता विषयमा हामीले कुराकानी गऱ्यौँ। वसुन्धरा स्थित एउटा प्रतिष्ठित अस्पताल ग्रिन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डनसँग साथमा थिएँ म टङ्क पन्त। म पनि बिदा हुन्छु। आदरणीय दर्शकहरू, धन्यवाद, नमस्कार।